अँधेरो छ के रे अँधेरो छ के रे वाट टु डु ग्रुपमा अब लाइट मोड किन्नलाई $49 चाहिन्छ अँधेरो अँधेरो अच्छी छ लास्ट हेलो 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 को यो मान्छे अँधेरोमा चिनिँदैन भोलि देखाउँछु यो अनुहार अब मैले के गोप्रो यहाँ कति बेला मैले अघि अनुहार देखाउँछु भनेको मान्छे एरिया हो होइन ऊ चाहिँ इन्डिया गएको थियो होइन आफ्नो दिदीहरूको घर ऊ एकदम क्यामेरा साइज छ क्या मान्छे एकदम लजालु छ होइन र साथी एकजना हाम्रो मामाहरूको साथीको बर्थडे रहेछ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे है तिमीलाई थ्याङ्क यू र केटाहरू सबै छन् होइन बरु अँध्यारो छ देखिया नि थाहा छैन है साई छ राजा चाहिँ ल ठिक छ हामी एकछिन इन्जोय गर्छौँ त्यस पछाडि विल बी ब्याक ब्लग कन्टिन्यू गर्नेछौँ है त ल गुड मर्निङ सबैजनालाई हिजो साथीको बर्थडे पछि स्ट्रेट आज बिहान नेक्स्ट डे हो यो चाहिँ अनि म चाहिँ छिटो आएँ रोशन चाहिँ पछि आउँछु भनेर अनि अलि एकछिन पछि आएँ होइन मामा खाना खान बोलाउनु भएको थियो अनि त्यही भएर अब आइएम गेटिङ रेडी म अघि नै उठेको त बल्ल सुट गर्दैछु रोशनलाई गएर उठाएँ अनि आज हामी मानुङकोट जाँदैछौँ मानुङकोटको ब्लग चाहिँ म नेक्स्ट ब्लगमा गर्छु है यो धेरै लामो भइसकेको छ अनि स्टोरेज चाहिँ फुल भयो भने के गर्ने एडिट गर्ने गाह्रो होला जस्तो भइसक्यो ओके होप यु गाइज इन्जोयड होइन अब धेरै ठुलो च्यानल छैन बिस्तारै ग्रो गर्नुपर्छ मैले एटलिस्ट महिनामा 2टा भिडियो ल्याउने प्रयास गर्छु होइन अब धेरै ठुलो गफ नआन मैलेलाई एकदम बिजी छौँ त्यही भएर इफ यु गाइड इन्जोयज प्लिज कन्सिडर सब्सक्राइबिङ होइन अलिअलि भयो भने सपोर्ट गरिदिनु होला माया देखाइदिनु होला ओके यो ब्लग चाहिँ मैले यहीँ एन्ड गर्छु अब नेक्स्ट ब्लग सुट गर्छु एडिट गरेर अब पछि कहिले आउँछ हेरौँ ओके बाई बाई